यो मटीको भैरव होइन, यो मटीको देश। यो मटीको देश भएको हुनाले अब भङ्स भएर गएर मटीको भैरव भएर गएको यो मटुको भैरव भने बटुको भैरव भएर गयो होइन। यसको खास नाम यन्मान्टक भैरव। कनुमयो भएर भन्नु हुँदैन भनेर हामीलाई चाहिँ गोप्य राखेर यो सबै बिग्रेर गएको के। यसलाई प्रचार प्रसार गरेर ल्याएको भए सबैले थाहा हुन्छ नि। उहाँ चाहिँ यमान्तक भैरव हो। खास यमान्तक भैरव भनेको मञ्जुश्रीको 10 करोड भैरवहरूमध्ये एक मञ्जुश्रीको अवतार भनौँ न। त्यसैले त्यसलाई मञ्जुश्राख्य यमान्तक भैरव हो। खास 10 करोड भैरव पनि भनिन्छ उहाँहरूलाई होइन। उहाँहरू 10 दिगको रक्षा गर्ने भैरवहरू हो है। अनि हाम्रो परम्परा अनुसार चाहिँ हाम्रो चाहिँ यो जुन दीक्षाहरू दिइन्छ नि, चक्रसम्बर दीक्षा, योगाम्बर दीक्षा, चन्द्रमहार्षण दीक्षा, विभिन्न किसिमको दीक्षा दिँदाखेरि जुन मण्डलहरू बनाइन्छ, त्यो मण्डलको चाहिँ दिग्बन्धन रक्षा गर्नको लागि पनि त्यो 10 करोड भैरवहरू भन्नाले यमान्तक, विघ्नान्तक, प्रज्ञान्तक, पद्मान्तक, अचल, तर्किराज, नीलदण्ड, महाबल, उष्णिश, चक्रवर्ती र शुम्भराज, यो 10 करोड भैरवको नाम हो। त्यसमध्येमा सबभन्दा मुख्य चाहिँ यमान्तक भैरव। काललाई पनि आफ्नो नियन्त्रणमा राख्न सक्ने शक्ति भएको भन्ने किसिमको हुन्छ। त्यहाँ हाम्रो चाहिँ अहिले जुन बटुक भैरव भनिन्छ त्यो ठाउँमा चाहिँ तपाईँ भित्र जानुहोस्, त्यहाँ एउटा माथि चाहिँ एउटा मण्डल छ धातुको है, एउटा मण्डल छ। त्यसमा चाहिँ 10 करोड भैरवहरू सबै छ। त्यसमा त्यो मण्डलले प्रमाणित गर्छ कि त्यो चाहिँ यमान्तक भैरवको मन्दिर हो भन्ने कुरा। पहिला वृषदेवले चाहिँ त्यहाँ स्थापना गर्नुभएको भैरवलाई, अनि पछि नियममा अलिकति खलबल भएपछि चाहिँ बटुक भैरव क्रोध भएर चाहिँ त्यहाँको देशको बच्चाहरूलाई चाहिँ लगेर आफ्नो स्थानमा राखेर त्यहाँ चाहिँ बिस्तारै बच्चाहरू हराउँदै गयो। त्यही भएर चाहिँ उहाँ चाहिँ भैरव चाहिँ त्यो ठुलो बिरालोको रूप लिएर चाहिँ बच्चाहरू लाने हैन। त्यस्तो गर्दा चाहिँ त्यो मटीको देशमा चाहिँ कोही बसेन। अहिले पनि यो रथ जात्रा सिद्धिँदाखेरि चाहिँ वर्षको एकचोटि अहिले पनि त्यहाँ मांसाहुति यज्ञ हुन्छ नै। यो जटाधारी लोकेश्वरको पूजा मांसाहुति गर्दाखेरि त्यसलाई चाहिँ यन्मान्तक भनेर हामीले पूजा गर्छौँ।